यो हो समय क्रिसमस सन्देशको। जय मसीह साथै हार्दिक स्वागत गर्न चाहन्छु। क्रिसमस सन्देशको साथमा म पुनम उपस्थित भइसकेकी छु र आज पनि हाम्रो साथमा हुनुहुन्छ तपाईँ समक्ष क्रिसमस सन्देश प्रस्तुत गर्नको निम्ति गुड न्युज एफएम रेडियोका फाउन्डर डाइरेक्टर गेत्सेमनी एयरपोर्ट चर्चका वरिष्ठ पास्टर टेक दाहालज्यू। आउनुहोस् ढिला नगरिकन उहाँलाई यो समयमा हामी स्वागत गर्नेछौँ। जय मसीह दर्शकवृन्द साथै नमस्कार। आज म क्रिसमस सन्देश कार्यक्रम मार्फत प्रभु येशूको जन्मदिनको सन्देश लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ दाउदको सहरमा मुक्तिदाताको जन्म र लुकाको पुस्तक 2 अध्यायको 10 र 11 पद पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु र पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ। तब स्वर्गदूतले तिनीहरूलाई भने, न डराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउनेछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलले यहाँ यो स्पष्ट गरेको छ, परमेश्वरले तपाईँलाई यति धेरै प्रेम गर्नुभयो कि तपाईँ र मेरो पाप क्षमा गर्नको लागि सृष्टिकर्ता परमेश्वर धरतीमा येशू मसीहा भइकन जन्म लिँदै हुनुहुन्छ भनिकन यहाँ स्वर्गदूतले गोठालाहरूलाई थाहा दिनुभयो। त्यसपछि गोठालाहरू जान भइकन मुक्तिदाताको जन्म कहाँ भएको रहेछ भनेर चाहिँ खोज तलास गर्नुभयो र उहाँहरूले भेटाउनु भयो। र यो खण्डलाई पनि म पढिदिन्छु र यो खण्ड हुनेछ लुकाको पुस्तक 2 अध्यायको 15 र 16 पद। जब स्वर्गदूतहरू तिनीहरूबाट बिदा भएर स्वर्गमा गए तब गोठालाहरूले आपसमा भने, आओ हामी बेथलियमसम्मै जाउँ र त्यो घटेको यो घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ। तिनीहरू आतुरीसँग गए र मरियम र योसेफ दुवैलाई बालकहरूलाई चाहिँ डुँडमा सुतिरहेको उनीहरूले भेटाए। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जो स्वर्गदूतले गोठालालाई सन्देश दिनुभएको थियो त्यो सन्देश मार्फत उहाँहरूले चेक गरेर हेर्न हुँदाखेरि त्यहाँ प्रभु येशू जन्मनु भएको र आमा मरियमले उहाँलाई चाहिँ त्यो थाङ्नाले बेरेर सुताइराख्नु भएको उहाँहरूले भेटाउनु भयो। अस्ति हामी इजरायल टुरमा जाँदाखेरि हामीलाई टुरिस्ट गाइडले यही साइडमा लिएर जानुभएको थियो र उहाँहरूले हामीलाई गोठालाहरूलाई स्वर्गदूतले सन्देश दिनुभएको ठाउँ यो हो र उहाँहरू यो जग्गाबाट प्रभु येशू जन्मिनु भएको जग्गा यो हो, यो जग्गामा आएर यसरी हेर्नुभएको थियो भनिकन उहाँहरूले बताउनु भएको साइडलाई उहाँहरूले देखाइराख्नु भएको थियो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशूको जन्म सम्बन्धी चाहिँ यो एउटा भावना, यो एउटा कल्पना, यानि यो एउटा कुनै पनि प्रकारको कथा वस्तुहरू होइन, यो चाहिँ इतिहासले बताएको यथार्थ कुरा हो। र अस्ति हामी इजरायल टुरमा जाँदाखेरि भौगोलिक रूपमा यी सबै कुराहरू हामीले हेरिरहेका थियौँ। र किन सृष्टिकर्ता परमेश्वर धरतीमा येशू मसीह भएर आउनु पर्यो होला भन्ने जिज्ञासा तपाईँको मनमा उठ्न सक्दछ, यानि सुन्नुहुने सबै आदरणीय दर्शक वृन्दको मनमा यी कुराहरू उठ्न सक्दछ। र पवित्र बाइबलले उत्पत्तिको पुस्तकमा हामीलाई यो स्पष्ट गर्दछ, आज जो संसारको जनसङ्ख्या 7 अरब 80 करोड मानिसहरू छन्, यी सबै मानिसहरू चाहिँ 2 जना मानिसहरूबाट फैलिएको हो भनिकन बाइबलले बताउँदछ। र परमेश्वरले सुरुवातमा जसरी आदम र हवा, हाम्रो जिजुबुवा र जिजुमुवालाई चाहिँ एउटा बिउ जस्तै गरेर चाहिँ उहाँले सृष्टि गर्नुभएको थियो र उहाँ सृष्टिकर्ता परमेश्वरले उहाँलाई यसरी सृष्टि गर्नु भएपछि र उहाँ आदम र हवाले चाहिँ सुरुवातमा नै परमेश्वरको अनआज्ञाकारिता गरेको कारणले गर्दाखेरि उहाँहरूमा पाप पस्यो र उहाँहरूमा पाप पसेको कारणले गर्दाखेरि मानिसमा डर र लाज सुरु भयो भनिकन उत्पत्तिको पुस्तक 3 अध्यायले बताउँदछ। र 3 अध्यायलाई नै तपाईँले अध्ययन गर्दै जानुभएको खण्डमा 3 अध्यायको 21 पदमा पवित्र बाइबलमा यस प्रकारले लेखिएको छ। म यो खण्डलाई पनि पढिदिन्छु। परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीको निम्ति छालाको लुगा बनाई तिनीहरूलाई लगाइदिनु भयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जसरी आदम र हवाले परमेश्वरको अनआज्ञाकारिता गरेपछि उनीहरूभित्र पाप पस्यो,
पापले उनीहरूमा डर र लाज उत्पन्न गर्यो भनिकन उत्पत्तिको पुस्तक 3 अध्यायले स्पष्ट गरेको छ। र यो लाज र जो डर छ यो चाहिँ पापको प्रकृति हो भनिकन बाइबलले बताउँदछ। र यसको समाधान चाहिँ परमप्रभु परमेश्वरले उत्पत्तिको पुस्तक 3 अध्यायको 21 पदमा छालाको लुगा बनाएर लगाइकन आदम र हवाको त्यस समयको जो समस्या थियो त्यसलाई हल गर्नुभएको हामी देख्दछौँ। र छालाको लुगाले हामीलाई रगतको सङ्केत दिँदछ र रगत नबगिकन छाला निकाल्न पशुको शरीरबाट सकिँदैन। यो चाहिँ बाइबलले बताएको हामीलाई यो सन्देश हो कि सृष्टिकर्ता परमेश्वर धरतीमा मानव रूप लिएर आउन पर्दछ र उहाँले हाम्रो पाप क्षमा गर्नको लागि धरतीमा जन्म लिन पर्दछ र उहाँ चाहिँ क्रुसमा मर्न पर्दछ र क्रुसमा उहाँले बगाउनु भएको रगतले चाहिँ मानिसभित्र भएको पापलाई खतम पार्न सक्दछ भन्ने कुराको सङ्केत हो भनिकन उत्पत्तिको पुस्तक 3 अध्यायको 21 पदलाई मान्दछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यही कारणले गर्दाखेरि सृष्टिकर्ता परमेश्वर मानिसको पाप क्षमा गर्नको लागि उहाँ धरतीमा आउन पर्यो। र पवित्र बाइबलको एउटा पुस्तक यशायाको पुस्तक 7 अध्यायको 14 पदमा यस्तो प्रकारले अगमवक्ताले अगमबाणी गर्नुभयो, हेर कन्या गर्भवती हुनेछ, तिनले एउटा पुत्र जन्माउनेछन् र उनको नाउँ इमानुएल राखिनेछ। र इमानुएलको अर्थ चाहिँ हिब्रू भाषामा परमेश्वर हामीहरूसँग भन्न चाहिँ भनिएको हो। र परमेश्वर धरतीमा आगमन हुनुहुनेछ भनिकन यशाया अगमवक्ताले एउटा अगमबाणी यसरी दिनुभयो। र उहाँले अगमबाणी दिनुभएको 750 वर्षपछि नाजरतमा बसोबास गर्नुहुने एक कन्या मरियम हुनुहुन्थ्यो। उहाँको मगनी मात्र योसेफ नाम गरेको व्यक्तिसँग भएको थियो। तर त्यहाँ स्वर्गदूत आउनु भएर एक दिन उहाँलाई भन्नुभयो, ए कन्या, तिमी विश्वासकी पात्र यानि आशिषकी पात्र हौ, तिम्रो कोखमा अब परमेश्वरले जन्म लिँदै हुनुहुन्छ र उहाँले तिम्रो कोखबाट जन्म लिनुहुनेछ, उहाँ मसिहा येशू हुनुहुनेछ र उहाँले चाहिँ मानिसहरूलाई आफ्नो पापबाट छुटकारा दिनुहुनेछ भनिकन उहाँले यस प्रकारको सन्देश दिनुभयो। नभन्दै उहाँलाई मगनी गर्ने जो योसेफ हुनुहुन्थ्यो, उहाँले आफ्नो मगनी गरेकी कन्यालाई लिएर जो दाउदको सहर बेथलियममा उहाँ जानु हुँदाखेरि त्यही बेथलियम ठाउँमा चाहिँ प्रभु येशूको जन्म भएको थियो र त्यहीँ नै चाहिँ यहाँ गोठालाहरूले प्रभु येशू जन्मनु भएको देख्नु भएको थियो। त्यहीँ नै चाहिँ गोठालाहरूलाई स्वर्गदूतले सृष्टिकर्ता परमेश्वर मसिहा येशूको जन्म भइरहेको छ भनिकन सन्देश दिनुभएको थियो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, सृष्टिकर्ता परमेश्वर धरतीमा किन जन्म लिन पर्यो त भन्ने कुराहरू सम्बन्धी चाहिँ हामी आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मेका छौँ र हाम्रो पाप क्षमा गर्नको लागि, हाम्रो पाप कटनी गर्नको लागि सृष्टिकर्ता परमेश्वर धरतीमा जन्म लिन पर्यो। हामीले पाप गरेकोले गर्दा मात्र हामी पापी भएका हौँ भनिकन बाइबलले बताउँदैन प्रिय दाजुभाइ दिदीबहिनीहरू। तर हामी आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मेको कारणले गर्दाखेरि हामीले पाप गर्छौँ भनिकन बाइबलले बताएको छ। त्यसर्थ मानिसहरूलाई यो पापबाट क्षमा गरिकन अनन्त जीवनमा लग्नको लागि सृष्टिकर्ता परमेश्वर धरतीमा मानव रूप लिएर आउनुभयो। येशू मसिहा भइकन बेथलियममा उहाँले जन्म लिनुभयो र पछि गइकन उहाँले हाम्रो पाप क्षमाको लागि क्रुसमा आफ्नो ज्यान दिन पनि भयो र उहाँले क्रुसमा बगाउनु भएको रगतमा चाहिँ हाम्रो पाप क्षमा छ भनिकन बाइबलले स्पष्ट गरेको छ। र यही कारणले गर्दाखेरि सृष्टिकर्ता धरतीमा मसिहा येशू भएर यही सिजनमा यो मौसममा जन्म लिनु भएको थियो प्रिय दाजुभाइ दिदीबहिनीहरू। र एउटा मैले घटना सुनेको थिएँ, रन बाइट भनेर जो पुरातत्व विभागको वैज्ञानिक हुनुहुन्थ्यो। 1983मा उहाँले विभिन्न पुराना चिजहरूको खोज गर्ने क्रममा इजरायल पुग्नु भएको थियो र यरुसलेमको जुन एउटा भागमा उहाँले उत्खनन गरिरहेको अवस्थामा उहाँको ऱ्याडर मार्फत चट्टानभित्र एउटा 18 फिटको अनौठो चट्टान उहाँले देख्नुभयो र त्यो चट्टान के रहेछ त भनेर चाहिँ आफूले हायर गरेका, आफूले काममा लगाएका मानिसहरूलाई त्यहाँ हेर्न पठाउँदाखेरि त भित्र गुफाभित्र उहाँले पठाउनु हुँदाखेरि त उहाँहरू त भाग भएर बाहिर निक्लिनु भएछ। अनि भाग्दै जाँदाखेरि पर्खिनु तिमीहरूले आफ्नो ज्याला लिएर जाँदैनौ भनेर चाहिँ भन्नुहुँदाखेरि होइन हामी त एकदमै डरायौँ, हामीले त मोसाको करारको सन्दुक त्यहाँभित्र देख्यौँ भनेर चाहिँ उहाँहरूले उत्तर दिनुभएको थियो। त्यसपछि वैज्ञानिक रन बाइटले
त्यो एरिया कुन एरिया हो भनिकन खोज तलास गर्नुहुँदाखेरि त पहिला प्रभु येशूलाई क्रुसमा टाँगिएको गलगथाको डाँडा रहेछ भनेर चाहिँ उहाँले त्यो पत्ता लगाउनु भयो। त्यसपछि उहाँ स्वयं नै त्यो गुफाभित्र पस्नु भएछ। गुफाभित्र पस्नु भए पछाडि उहाँलाई अकस्मात के भयो, उहाँ त्यहाँ फेन्ट हुनुभयो, उहाँ त्यहाँ लड्नु भएछ र उहाँको छोरा पनि उहाँको साथमै हुनुहुँदो रहेछ र छोराले बडो कष्टसहित नै त्यो गुफाबाट बाउलाई तानेर बाहिर निकाल्नु भएछ र केही समयपछि फेरि रनबाइटले हिक्मत बनाउनु भएर त्यो गुफाभित्र पस्नु भएछ। गुफाभित्र पस्नु हुँदाखेरि त नभन्दै उहाँले एउटा सन्दुक देख्नु भएछ र सन्दुकको 4 कुनामा 4 स्वर्गदूतहरू उभिरहेको उहाँले देख्नु भएछ र एकजना स्वर्गदूतले चाहिँ रनबाइटसँग कुरा गर्दै भन्नुभएछ, मोसाको समयदेखि अहिलेसम्म हामी 4 जना स्वर्गदूतहरूले यो सन्दुकको हामीले सुरक्षा दिइरहेका छौँ भनेर चाहिँ भन्नुभएछ। त्यो सन्दुक राखिएको ओडारको ठ्याक्कै सिलिङमा चाहिँ त्यहाँ केही रातो कालो कटकटिएको प्रकारको दाग रहेछ र यो चाहिँ के हो भनेर चाहिँ उहाँले त्यो चाहिँ कोट्याएर उहाँले ल्याबमा लगेर चाहिँ जाँच्न दिनुभएछ। जाँच्न दिँदाखेरि टेक्निसियनहरूले भन्नुभएछ यो चाहिँ पुरानो कटकटिएको रगत हुनपर्छ भनेर चाहिँ भन्नुभएछ। तर रगत 120 घन्टा मात्रै जीवित रहन्छ, यो त धेरै पुरानो रगत जस्तो छ, त्यसले गर्दाखेरि यो मरिसकेको रगत हुनसक्छ। ती टेक्निसियनहरूले यसो भन्नुहुँदाखेरि वैज्ञानिक रनबाइटले भन्नुभएछ कि म एकपटक चेक गर्न चाहन्छु, तपाईँले सोल्युसन हालेर एकपटक चेक गर्नुहोस् भनेर चाहिँ भन्नुभएछ र जब टेक्निसियनहरूले सोल्युसन हालेर त्यो पुरानो कटकटिएको रगतलाई चेक गरेर हेर्नु हुँदाखेरि त उहाँहरू नै आश्चर्य हुनुभएछ। त्यति पुरानो रगत अझै पनि उहाँहरूले जीवित पाउनु भएछ। जीवित पाए पछाडि यहाँ वैज्ञानिक रनबाइटको अझ जिज्ञासा बढ्दै गएछ, कारण उहाँ पनि एक इसाई नै हुनुहुँदो रहेछ र उहाँले भन्नुभएछ कि यसको अब डिएनए पत्ता लगाएर मलाई भन्नुहोस् भनेर चाहिँ भन्नुहुँदाखेरि फेरि टेक्निसियनहरूले त्यो रगतबाट चाहिँ डिएनए पत्ता लगाउन सुरु गर्नुहुँदाखेरि एउटा मानिसको रगतको डिएनएमा आमाको 23वटा क्रोमोजम र बुवाको 23वटा क्रोमोजम हुन्छ र 23 वंशाणु बुझाउने ती कुराहरू हुँदछन् र 2 जोडा 23 हुँदछ। तर त्यो रगतमा चाहिँ 1 जोडा अर्थात् 23वटा मात्रै क्रोमोजम उहाँहरूले भेटाउनु भएछ र टेक्निसियनहरू नै छक्क पर्नु भएछ। त्यस अवस्थामा वैज्ञानिक रनबाइटले भन्नुभएछ यो रगत पक्कै पनि प्रभु येशूको हुनपर्दछ, किनकि उहाँ कन्या मरियमबाट जन्मिनु भएको कारणले गर्दाखेरि मरियमको मात्र क्रोमोजम उहाँमा भएको हुनपर्दछ भनेर चाहिँ उहाँले फेरि त्यो साइडमा जानु भएर त्यो सिलिङबाट चेक गर्दै गर्दै जानु हुँदाखेरि त त्यो सिलिङको माथिको पहरा यानि चट्टान चाहिँ चर्केको रहेछ अरे र चर्केको चट्टानलाई हेर्दै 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 माथि डाँडातिर उक्लिँदाखेरि त त्यो चट्टानमा पनि पुरानो रगतको त्यो खाटाहरू रहेछ अरे र उहाँले यो कुरा पत्ता लगाउनु भएछ कि प्रभु येशूको क्रुस चाहिँ त्यो चट्टानको ठ्याक्कै माथि भएको उहाँले पत्ता लगाउनु भएछ र जब प्रभु येशू क्रुसमा मर्नुभयो त्यस समय उहाँको शरीरबाट जो रगत बगेर गएको थियो त्यो रगत चाहिँ स्वर्गीय पिताले तल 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 आउन दिनु भएर ठ्याक्कै त्यो सन्दुकमाथि त्यो रगत पर्न दिनुभएको वास्तवमा रहेछ। र मत्तीको पुस्तक 27 अध्यायको 51 पदको ख खण्डमा यो भनिएको छ, प्रभु येशूले प्राण त्याग्नु हुँदाखेरि त्यहाँ भूकम्प गयो र चट्टानहरू फाट्यो भनेर चाहिँ त्यहाँ लेखिएको छ र त्यो फाटेको चट्टानबाट चाहिँ प्रभु येशूको रगत त्यहाँबाट बग्दै बग्दै आएर त्यो सन्दुकमाथि परेको रहेछ। र यो सन्दुकको विषयमा बुझ्नको लागि प्रिय दाजुभाइ दिदीबहिनीहरू, मोसालाई परमप्रभु परमेश्वरले यो सन्दुक बनाउन लगाउनु भएको थियो र यो सन्दुकभित्र मन्ना राखिएको सुनको भाँडो र हारुनको लट्ठी र त्यहाँ 10 आज्ञाको पाटी राखिएको थियो र वर्षमा एकपटक प्रधान पुजारी चाहिँ सबै मानिसहरूको पाप क्षमाको लागि रगत लिएर त्यो जग्गामा प्रधान पुजारीले रगतको छिड्कना गर्नुहुन्थ्यो र हिब्रूको पुस्तकले प्रभु येशूलाई मुक्तिदाता भएर धरतीमा आउनुभयो भनेर पनि त्यो बताएको छ भने उहाँ प्रधान पुजारी भइकन आउनुभयो तर आफ्नै रगत उहाँले मानिसहरूको लागि बलिदान गर्नुभयो भनिकन पनि बाइबलको हिब्रूको पुस्तकमा त्यहाँ लेखिएको छ। त्यो कारणले गर्दाखेरि स्वर्गीय पिताले उहाँको रगत चाहिँ त्यो सन्दुकमा पर्नको लागि त्यो प्रकारले मिलाएर राख्नु भएको रहेछ। यिर्मया अगमवक्ताले अगमवाणी गर्नुहुँदाखेरि करारको सन्दुक चाहिँ गुफाभित्र लुकाइएको छ
भनिकन अगमबाणी गर्नुभएको थियो र त्यही अगमबाणी पुरा भएको रहेछ। र वैज्ञानिक रन बाइटले यी सबै कुराहरू देख्दाखेरि उहाँलाई बडो आश्चर्य लागेछ र अहिले पनि प्रभु येशूको रगत चाहिँ जीवित नै भएको देख्दाखेरि उहाँ आश्चर्य हुनुभएछ। र हिब्रूको पुस्तकमा ख्रीष्ट येशूको रगत अहिले पनि बोलिराख्नु भएको छ, अहिले पनि जीवित छ भनेर चाहिँ बताइएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशूको आगमन जो धरतीमा क्रिसमसको समयमा भयो, यो चाहिँ सृष्टिकर्ता परमेश्वरले तपाईँलाई गर्नुभएको प्रेमको चिन्ह थियो। र योहन्नाको पुस्तक 3 अध्यायको 16 पदमा प्रभु येशू स्वयंले भन्नुभयो, परमेश्वरले धरतीमा भएका मानिसहरूलाई यति धेरै प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्रलाई दिनुभयो, जसले उहाँमाथि विश्वास गर्दछ त्यो व्यक्ति नाश हुने छैन र उसले अनन्त जीवन प्राप्त गर्दछ भनिकन प्रभु येशूले यस खण्डमा स्वयं भन्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, मसिहा येशू यो समयमा धरतीमा जन्म लिनुको कारण चाहिँ तपाईँ र मेरो पाप क्षमा गर्नको लागि उहाँ धरतीमा जन्म लिनुभएको थियो र उहाँले तपाईँलाई असाध्यै प्रेम गर्नुहुन्छ र उहाँको रगतले बाहेक अन्य कुनै पनि कुराहरूले हाम्रो पाप क्षमा गर्न सक्छ भनेर चाहिँ र उहाँको रगतले बाहेक अन्य कुनै पनि कुराले तपाईँको पाप क्षमा हुन सक्दैन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यसर्थ तपाईँको आमाको गर्भमा तपाईँलाई सृष्टि गर्नुहुने परमेश्वर येशू मसिहा भइकन यही समयमा 2000 वर्ष अघि बेथलियममा धरतीमा जन्म लिनुभयो। त्यसपछि उहाँ क्रुसमा तपाईँ र मेरो पापको लागि मर्नुभयो। अब हामीले उहाँमा विश्वास गऱ्यौँ भने हामी अनन्त नाशमा जानु पर्दैन, जीवन पछिको जीवनमा हामी प्रवेश गर्दछौँ र हामीलाई उहाँले अनन्त जीवन दिनुहुन्छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह, साथै नमस्कार पनि। यो क्रिसमस सन्देशपछि तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु र तपाईँ समक्ष भर्खरै मात्र क्रिसमस सन्देश राख्नु भएको थियो गुड न्युज एफएम रेडियोका फाउन्डर, डाइरेक्टर तथा गेत्सेमनी एयरपोर्ट चर्चका वरिष्ठ पास्टर टेक दाहालज्यू। र आगामी दिनहरूमा पनि यसरी नै क्रिसमस सन्देशको साथ हामी तपाईँलाई दिनेछौँ। आशा छ आजको क्रिसमस सन्देशद्वारा तपाईँ आशिषित हुनुभएको छ। अर्को श्रृङ्खलासम्म प्रतीक्षा गर्नुहोला भन्दै यो समयमा क्रिसमस सन्देश मार्फत म पुनः बिदा हुन चाहन्छु। जय मसीह, नमस्कार।